नमस्ते सबैजनालाई। तपाईहरुलाई यस चाम्लिङ कलेक्सन च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुको लागि स्यामसङको S8 Plus अनबक्सिङ गर्न गइरहेको छु। यो स्यामसङ S8 Plus को बक्स अहिले मेरो अगाडि छ। हुन त यो स्यामसङको S9 मोडल भर्खरै रिलिज भयो, तर पनि अहिलेसम्म चाहिँ मार्केटमा आइसकेको छैन र यो भिडियो मैले अलि अगाडि रेकर्ड गरेको हुनाले आज S8 Plus नै अनबक्सिङ गर्न गइरहेको छु। अब हेरौं यो बक्स भित्र के आउने रहेछ। यो बक्स खोल्ने साथ मोबाइल ह्यान्डसेट छ। यो ह्यान्डसेट अर्किड ग्रे कलरमा छ। अरु कलरहरुमा चाहिँ मिडनाइट ब्ल्याक, अर्किड ग्रे, कोरल ब्लू, आर्टिक सिल्भर, मैपल गोल्ड र रोज पिंक गरेर 6 वटा कलरमा पनि पाइन्छ। यो बक्सको पछाडि सिम इजेक्टर पिन छ। यो डकुमेन्टहरु चाहिँ क्विक स्टार्ट गाइड चाइनिज भर्सनमा अनि इंग्लिश भर्सनमा, सेफ्टी इन्स्ट्रक्सन म्यानुअलहरु, वारेन्टी कार्ड चाइनिज भर्सनमा अनि इंग्लिश भर्सनमा दुवैमा रहेको छ। यो चाहिँ 3 पिन AC वाल चार्जर भइहाल्यो। यो चाहिँ USB-C to माइक्रो USB एडाप्टर हो। अनि यो चाहिँ USB-C to स्ट्यान्डर्ड USB एडाप्टर हो। अब यस भित्र अरु के छ हेरौं। यो चाहिँ चार्जिङ अनि डाटा केबल भइहाल्यो। यो चाहिँ इयरफोन हो जुन चाहिँ AKG ब्रान्डको हो। यो AKG कम्पनी चाहिँ अस्ट्रियन कम्पनी हो जसले इयरफोन, माइक, स्पिकर का साथै साउन्ड सिस्टमहरु बनाउने गर्छ। यो चाहिँ इयरफोनको लागि इयर प्लग हो जुन विभिन्न साइजमा रहेको छ। यो फोनको स्क्रिन 6.2 इन्च सुपर एमोलेड टच स्क्रिन 1440 by 2960 पिक्सल र 529 ppi डेन्सिटी रहेको छ। यो स्यामसङ S8 मोडलदेखि साइडको बेजल र होम की हटाएर पुरै स्क्रिन राखेकोले गर्दा यस मोबाइलको स्क्रिन निकै ठूलो र आकर्षक रहेको छ। यो फोनको इन्टरनल मेमोरी 64 GB को हो र अर्को चाहिँ 128 गरेर जम्मा 2 वटा स्टोरेज क्यापासिटीमा पाइन्छ। यो मोबाइलको क्यामेराले 12 मेगापिक्सलको फोटो र 4K 30 फ्रेम पर सेकेन्डको भिडियो खिच्न सक्छ। यो मोबाइल IP68 रेटिङ सर्टिफाइड हो भन्नाले यो डस्ट एन्ड वाटर रेजिस्टेन्ट हो। यो मोबाइल 30 मिनेटसम्मको लागि 1.5 मिटर पानीको प्रेसरले पनि केही हुँदैन। यति भन्दै आजको यस एपिसोडबाट छुटिन चाहन्छु। फेरि अर्को एपिसोडमा भेट हुने नै छ भन्दै यस भिडियोलाई लाइक, शेयर अनि कमेन्ट गरिदिनु हुन र यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।